Thank you, my all my lovely audience.
कम्युनिकेसन आज धेरै जाना पर्छ, धेरै ठाउँबाट चाहिँ राम्रो कमेन्ट पाउँछ उसको छ अनि कति ठाउँमा चाहिँ हाम्रो उसको किन आएन भनेर त्यो पनि भन्नुभएको छ। सायद त्यो आज छठ पूजा भएर मलाई त्यो बिल्डिङ चलेर उहाँले मलाई यहाँ पठाउनु पऱ्यो, हामी यहाँ लिन पाएन भन्नुहुन्छ, यो अत्यन्त राम्रो। सबै टिमहरू जो दीपिका भयो, हाम्रो मिस दाई भयो, स्टिल यङ एनर्जेटिक उमाइगर आउँछ फ्यान अफ प्रमुख दाई, अनि हाम्रो केकी केकीको पनि एक्टिङ, तेन्जुको सम्पूर्ण टिम, हाम्रो एकदमै मेरो प्यारो भाउजू, उहाँलाई पनि बधाई छ, एकदमै मुभी सुपर डुपर ब्लकबस्टर हुन्छ त्यही भन्न चाहन्छु। बेस्ट विसेस एन्ड लभ यु अल मिडिया। Thank you.
हुन्छ मलाई स्याबासी दिउँ कि तपाईँले हामी सबै दिएँ मैले राम्रो सिनेमा बनाएँ स्याबासको अगाडि बढ म त हामी सधैँ त्यो साथमा छौँ भने अझै हामी योभन्दा उत्कृष्ट टेक्निकल्ली पनि उत्कृष्ट चलचित्र चाहिँ बनाउन सक्छौँ र रमेश पुरीको बुझाइको सिनेमा के छ भने म सबभन्दा बेसी सिनेमा बनाउँछु आर्ट द लाइफ यो सिनेमा भनेको चाहिँ हामी अलिकति सिनेमा आँखालाई शीतल हुनुपर्छ मलाई आनन्द हुनुपर्छ त्यो बुझाइको सिनेमा बनाएको आज सबैतिरबाट चाहिँ स्याबासी पाउँदाखेरि अत्यन्त खुसी छ भन्दै मलाई झन्डापट्टि प्रकृतिलाई अथवा रिस बनाउने धेरै प्रयास गरिएको हो त्यही भन्ने जुन विषयवस्तु मैले उठाएँ त्यसलाई चाहिँ जसमै गर्न अलिकति रिस देखाउनै पर्यो है यो रिस क्यानभास पनि हो किनभने विषयवस्तु यति हेभी छ कि मैले ग्ल्यामर फिल्ड बिजनेस साइकलहरूको तसल अलिकति कर्पोरेट लेभललाई पनि चाहिँ एड्रेस गरेको छु त्यसपछि एउटा चाहिँ मेच्योर मान्छेलाई चाहिँ अलिकति यङ केटीहरूले मन पराउने खालको विषयवस्तु छोडेको छ त्यस कारण यो विषयवस्तुलाई जस्टिफाई गर्नलाई अलिकति मैले चाहिँ ल्याबिज देखाउनै पर्छ गाह्रो भयो मलाई नेपाल बनाउँदा किनभने अलिकति पर्याप्त मात्रामा स्टुडियोहरू छैन हामीले सबैसँग माग्नुपर्छ जति टफ भए पनि आज दर्शकहरूले हेर्दाखेरि मलाई एकदमै छाती उहाँले एकजना तपाईँलाई समात्रै भन्नुहुन्छ छाती गर्वले बोल्यो भने एउटा ठुलो कुरा मलाई केही लाग्दैन किनभने नेपाली फिल्म हेरेर आज उहाँले गर्वले छाती खोज्छ भने मैले राम्रै काम गरेको छु राम्रो चाहिँ बनाएको छु भन्ने कुराले पनि म एकदमै हर्षित छु थ्याङ्क यू दर्शक तपाईँले आज अत्यन्तै साथ दिनुभयो सुरुवातको दिनमा तपाईँ चाहिँ सम्पूर्ण दर्शकहरूलाई आज के भन्न चाहन्छु भने मैले एउटा चलचित्र बनाएको छु ऐश्वर्य आज त्यो अरू नेपाल रिलिज भइरहेको छ जहाँ जहाँ जसले हेर्नु भएको छैन आफ्नो समय मिलाएर अत्यन्त राम्रो चलचित्र छ म एउटा ग्यारेन्टी साथ आफ्नो नजिकको ठाउँमा गएर हलमा गएर हेर्ने होला र हेरेर मलाई फिडब्याक गर्नु होला किनभने नहेरिकन यसको थाहा हुँदैन यसको कुरा चाहिँ वास्तविकता थाहा पाउनलाई हलमा जानै पर्छ होइन कसरी कुनै व्यक्तिलाई व्यक्तिले अब अडियन्स भनेर हुँदैन सबै गरेर हेर्नु मलाई फिडब्याक दिने होला त्यसले भन्न चाहन्छु किनभने आफ्नो अन्तत मुद्दाहरूले चलचित्र बनाउने खुल्ने भनेको उहाँहरूको लागि दार लाग्यो उहाँहरू मेरो मात्र भगवान् हुनुहुन्छ त्यसरी मलाई माया दिनु होला आज ओपनिङ डेमा एकदमै साथ दिनुभयो अत्यन्त हर्षित छु थ्याङ्क यू अनि आई लभ यु www.fairwartimes.com